तपाईं देख्दै हुनुहुन्छ दर्शक वृन्द, केही युवाहरू गोपी कृष्ण हलभित्र प्रवेश गरे र चलिरहेको आदि पुरुष फिल्मलाई बन्द गरिदिए। यसमा दर्शकहरूले पनि साथ दिएका छन्। फिल्म बन्द गरौ मुझे अपने प्राणों से भी हल भित्र प्रवेश गर्नुभयो। फिल्म लाग्दा लाग्दै तपाईले बन्द गरिदिनु भयो। सबैलाई नमस्ते है। ठिकै छ ठिकै छ हुन्छ, फिर्ता गर्छु भनेछ। फिल्म बन्द भइसकेको छ, गर्नु पर्छ, फिर्ता गर्नु पर्छ। ठिकै गर्नै पर्यो नि, हेर्न नपाए भने। एकचोटी यस्तो छ, अब काठमाडौँ महानगरपालिका लगायत देशैभरि नेपालको राष्ट्रियता, जस्तो हामी जानकीलाई राष्ट्रिय विभूति मानिरहेका छौँ, हो कि होइन भन्नु न। जनक र जानकी हाम्रो राष्ट्रिय विभूति होइन? र तपाईँहरू सबै युवा हुनुहुन्छ, यो मुभीले अन्तर्राष्ट्रिय रूपमा जानकीलाई, जानकी भारतको छोरी हुन् भनेको हुनाले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले यसलाई चाहिँ 3 दिनसम्म चल्न नदिने भन्नुभयो। र देशैभरि हामीले पनि युवाहरूलाई के रिक्वेस्ट गरेका छौँ भने, जस्तो पटक पटक कहिले लिपुलेख लिम्पिया धुरा काला पानी हाम्रो हो भनियो होइन, कहिल्यै अस्ति तपाईँको सांस्कृतिक नक्सा जारी गरेर कपिल वस्तु र लुम्बिनी हाम्रो हो भन्नु भन्यो भारतले। अहिले मुभीको माध्यमबाट, फिल्मको माध्यमबाट जानकी भारतको छोरी हुन् भन्ने जुन दृश्य छ त्यो संसारभरि आपत्तिजनक छ, त्यो गलत हो। संस्कृतिमाथि, नेपालीको एउटा चाहिँ अभिव्यक्तिमाथि चाहिँ हस्तक्षेप गरिनु हुँदैन, पटक पटक आक्रमण भएको छ भनेर अहिले विरोध भइरहेको छ। देशैभरि युवाहरू चाहिँ यसरी हलहरूलाई नचलाउन भनिरहेका छौँ। तपाईँहरूलाई हाम्रो हटली रिक्वेस्ट छ, तपाईँहरू सबैजना युवा हुनुहुन्छ, देशभक्ति हुनुहुन्छ, नेपाललाई मुटुमा बोक्ने मान्छे हुनुहुन्छ, र पटक पटकको यो हस्तक्षेप हामी स्वीकार नगरौँ। एकचोटि एउटा फिल्म नहेर्दैमा, यो हलले यो मुभी नचलाउँदैमा केही घाटा हुँदैन, तर त्यो भाष्य स्थापना के हुन्छ भने, जस्तो इन्टरनेसनल मार्केटमा उसले संसारका दर्जनौँ दसौँ हजार स्क्रिनमा यो मुभी रिलिज गरिरहेको छ। त्यसकारण जसलाई हामीले विभूति मान्यौँ, जसलाई हामीले हाम्रो राष्ट्रिय विभूतिमा समावेश गऱ्यौँ, दशकौँदेखि सदियौँदेखि हामीले सानो हुँदाखेरि जानकी चाहिँ नेपालको छोरी हुन्, जनकपुरमा जन्मेकी, मिथिलामा जन्मेकी, राजा जनकको छोरी भनेर पढ्यौँ, त्यो चाहिँ के भयो भनेदेखि तपाईँको चाहिँ अहिले चाहिँ रातारात त्यसरी हस्तक्षेप गरिसकेपछि तपाईँहरूलाई हाम्रो आग्रह छ, अहिले हल अब यो मुभी चल्दैन, यसको प्रक्रिया छ, मिटिङ बसिरहेको छ, सबैको अनलाइन काटेकोले अनलाइनबाट, अर्कोले काटेकोबाट, अर्कोबाट पैसा फिर्ता आउँछ, कृपया यो मुभी चाहिँ चल्दैन, बरु तपाईँहरू पनि बाहिरसम्म जान चाहिँ साथ दिनुहोस्। तपाईँहरूले पनि तपाईँहरू सबै नेपाली हुनुको आवश्यक नेपालीलाई सबैजना उठ्नु पर्यो। ल यस्ता फिल्म चल्न दिनु हुँदैन, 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 यस्ता फिल्म बन्द आदि गुरु बन्द गर, आदि पुरुष बन्द गर, बन्द गर, बन्द गर, आदि पुरुष बन्द गर। तपाईँ देख्दै हुनुहुन्छ दर्शक वृन्द, केही युवाहरू गोपी कृष्ण हलभित्र प्रवेश गरे र चलिरहेको आदि पुरुष फिल्मलाई बन्द गरिदिए। यसमा दर्शकहरूले पनि साथ दिएका छन्, दर्शकहरू पनि स्वत स्फूर्त उठेका छन्, दर्शकहरू पनि यहाँबाट हलबाट बाहिर निस्किसकेको अवस्था छ। तपाईँ देख्दै हुनुहुन्छ, तपाईँ त दर्शक बनेर आउनु भएको थियो होइन? ठिक ठिक छ, अब खुसी हुनुभयो, तपाईँहरूले साथ दिनुभयो होइन युवाहरूलाई। तपाईँले फिल्म आदि पुरुष हेर्दा हेर्दै केही युवाहरू आएर फिल्म बन्द गर्नुभयो, रोक्नु भयो, तपाईँलाई अप्ठ्यारो लाग्यो कि नै? मलाई लागेको छैन, किनकि म बिचमै भनेको थिएँ यो फिल्म बन्द हुन्छ, एकदम सही लाग्यो होइन। जानकी आफ्नै देश नेपालको हो नि त, इन्डियाको छैन, भारतीय नारी भनेर त उस गर्न पाइँदैन नि त। तपाईँलाई त्यो कुरामा चित्त दुखेको थियो? माता सीता भारतमा जन्मिएकी हुन्, भारतकी छोरी हुन् भन्ने शब्दमा तपाईँलाई चित्त दुखेको थियो? किनकि गौतम बुद्ध पनि त नि इन्डियामै भारतमै जन्मेको भनेर लुम्बिनी बनायो होइन, तर जानकी त नेपालमै हो नि त, नेपाली नारी हो नि त, त्यस्तो गर्न त पाइँदैन नि। तपाईँलाई यो विषयमा थाहा थियो, थाहा हुँदा हुँदै फिल्म हेर्न किन आउनुभयो? त्यही पनि कस्तो छ हुन्छ नि त, के छ, के कारणले यो भएको भन्ने त आफूलाई पनि बुझ्न मन लाग्यो मनमा। अनि यो तपाईँले फिल्म हेरिरहँदा यसरी बन्द होला बिचमा भन्ने लागेको थियो? 100% थियो मलाई यो चाहिँ। र तपाईँ खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ? यो थप खाइदियो हुन्थ्यो कि, यो फिल्म हुन्छ नि हटाइदियो हुन्थ्यो कि, बिचमा फिल्म यो मध्यान्तर भइसकेको थियो? भएको थिएन, भर्खरै सुरु भएको, भर्खर सुरु हुँदै थियो। नेपाल, नेपालको राष्ट्रियता, नेपालको संस्कृति, धर्ममाथि प्रहार भएको हिन्दी मुभी आदि पुरुष गोपी कृष्ण हलमा प्रदर्शन भइरहेको थियो। प्रदर्शन भइरहँदा के युवाहरू आएर हलभित्रै छिरेर रोकेका छन्। हो, हरेक ठाउँ ठाउँबाट युवाहरूले रोक्नै पर्छ, म केही युवाहरूको प्रतिक्रिया लिन्छु। टिकट फिर्ता पाउनु भयो?
उहाँहरूले टिकट फिर्ता पाइसक्नु भएको छ भर्खरै मात्र र केही युवाहरू गोपीकृष्ण हलभित्र आदि पुरुष लाग्दै गर्दा हलभित्रै प्रवेश गरे र दर्शकहरूलाई बाहिर निकाले तपाईँले टिकट फिर्ता पाउनुभयो पाँचवटा लिएको थियो आइसक्यो सब पैसा तपाईँले फिल्म कति समयसम्म हेर्नु भएको कति मिनटसम्म हामीले मात्र हेर्नुभयो होइन अब तपाईँहरूलाई यो फिल्मभित्र यस्तो कुराहरू छ भन्ने कुरा थाहा थिएन थाहा थिएन जब थाहा पाउनुभयो तब यो फिल्म हेर्न मन लाग्यो खण्डमा त आइहाल्नु भयो त उहाँहरूलाई योभन्दा अगाडि जानकारी नै थिएन कि हुँदैछ भने ल है साथीहरू तपाईँहरू सबैलाई जो जो यहाँ फिल्म हेर्न आउनु भएको थियो तपाईँहरूले बुझ्नु भएको छ तपाईँहरूको टिकट नि फिर्ता भएको छ गोपीकृष्ण हलको म्यानेजमेन्टलाई चाहिँ धन्यवाद छ उहाँहरूले टिकट फिर्ता गरिदिनु भएको छ सबैजना तपाईँहरू ताली पिट दिनु ल युवाहरूको आन्दोलनमा सहभागिता जनाइदिनु भएको छ धेरै धेरै धन्यवाद यो भिडियो हेरेर नेपालभरिका फिल्म हलले नेपालभरिका मुभी चलाउनेहरूले कृपया आदि पुरुष चाहिँ तपाईँहरूको हलबाट हटाइदिनु होला होइन भने ठाउँ ठाउँमा हाम्रो युवाहरू छन् तपाईँहरूको स्क्रिनमा ढुङ्गाले हानेर एउटा सिङ्गो स्क्रिन फुटाइदियो भने कति घाटा लाग्छ भन्ने कुरा ध्यान दिनुहोला अहिले राष्ट्रियताको आन्दोलन चलिरहेको छ नाङ्गो हस्तक्षेप भारतीय फिल्मबाट जानकीलाई चाहिँ भारतमा जन्मेको हुन् भनेको हुनाले हामीले विरोध गरेका हौँ जानकी नेपालको छोरी हुन् थिइन् र रहिरहने छिन् त्यसकारण टिकट फिर्ता गरेर सहयोग गरेकोमा हाम्रो आन्दोलनमा एकीबद्धता जनाएकोमा गोपीकृष्ण मुभिजलाई धन्यवाद सहित धन्यवाद तपाईँ निस्केपछि एकैछिन पछि फेरि लाग्ने यहाँ त हाम्रो युवाहरू यहीँ छन् त यहीँभित्र टिकट काटेर हेर्न बसिरहेको छन् पछिको सो छ त गोपीकृष्ण चल्यो कि चलेन भन्ने कुरा हलभित्रबाट युवाले हामीलाई फोन गर्छन् कि अहिले हामी त्यतिकै आएको हो त फोन गरेर आएको होइन सोहरू क्यान्सल भयो त होइन क्यान्सल हुनु पर्यो यहाँ को छ म्यानेजमेन्ट कम्पनी सर अब चल्दैन होइन सर अहिलेको सो क्यान्सल भयो होइन अब के हुन्छ सरकारले के नीति बनाउँछ तपाईँहरूको मिटिङ चलिरहेछ अनि पत्र हामीले आउनु पर्यो होइन परिपत्र नआउँदा हामी पनि यो पैसाले खाने हौँ तलब यहाँको पनि रोजगारी छ हाम्रो सबैको हो कि होइन हामीलाई पनि अब त्यो नेपाल विरुद्ध गर्ने कुरो हामीलाई पनि त दिलमा लाग्छ त्यो सबैले सबैले चित्त दुख्यो छैन त्यो भनेको छैन मैले फिल्म हेरिसकेँ मैले फिल्म नेपालमा मात्र भनेको छैन हिन्दी इन्डियामा त सुन्नु न भारतकी बेटी भनेको छ त्यो हटाइसकेको छ सन्चै नेपालका लागि काट्यो हाम्रो भनाइ के हो भने ओल्ड वाइड हटाउनु पर्यो भनाइ त्यो यहाँको हो त्यो कुरा होइन बाघ चाहिँ आदि पुरुष चाहिँ नहेर्नुहोस् है कसैले पनि यो आग्रह तपाईँहरूलाई आदि पुरुष कसैले नहेरिदिनु होला तपाईँले हेरिदिनु भयो भने तपाईँ आफै नेपाली होइन भन्ने प्रमाणित हुन्छ किनभने नेपालमा जन्मेको राष्ट्रिय विभूतिलाई भारतमा जन्मेको भन्न जसरी चित्रण गरिएको छ नेपालमा त शीर्ष लगाइएको छ त अन्तर्राष्ट्रिय रूपमा जसरी चित्रण गरिएको छ यसले नेपालको विभूति माथि यसले हाम्रो राष्ट्रियतामाथि प्रहार भएको हुनाले हामी भर्खरै भित्र हेरिरहेका साथीहरूलाई पनि बाहिर ल्याएका छौँ सौहार्दपूर्ण तरिकाले उहाँलाई जबरजस्ती नगरिकन उहाँ आफै आउनुभएको छ जो जो हेर्न जाँदै हुनुहुन्छ के अरे आदि पुरुष चाहिँ नहेर्नु होला कसैले पनि यो हाम्रो आग्रह हो तपाईँहरूलाई तपाईँहरू हेर्नुहोस् हामीले भर्खर नै गोपीकृष्ण हलमा नेपालको पहिलो मुभी हल गोपीकृष्ण हलमा आएर यहाँ यो आदि पुरुष भन्ने यो देशको अस्मिता यो देशको राष्ट्रिय गौरव यो देशका राष्ट्रिय विभूतिहरूलाई भारतीय विस्तारवादले गाँठ्दै गर्दा विभिन्न समयमा कालापानी नालापानी जस्ता यी विभिन्न नेपालका भूभागहरू राष्ट्रिय अशोकका पालाका भन्दै अखण्ड भारतका नक्सा जारी गर्दै भारतीय विस्तारवादले सदैव नेपाललाई तपाईँको हस्तक्षेप गर्ने प्रक्रिया जारी गरेको छ यस्ता हस्तक्षेपलाई रोक्नका निमित्त आज फिल्म मार्फत पनि सीता तपाईँको नेपाल सीता भारतमा जन्मेको हुन् भने भारतमा यो आदि पुरुष यो फिल्मको डाइरेक्टर प्रड्युसरलाई हामी चेतावनी दिन चाहन्छु र नेपालको सेन्सर बोर्डलाई पनि हामी चेतावनी र आग्रह के गर्न चाहन्छु भने यो फिल्मलाई विश्वभर सेन्सर बोर्डले सेन्सर गरेर यो जुन नेपालको हुन् भन्ने सीता भनेर प्रष्ट गराइयोस् प्रष्ट बुझाइयोस् नत्र भने हामी चुप लाग्नेवाला छैनौँ भर्खर नै यहाँ नेपाल बोलाइसकिएको छ हामीलाई केही गरी हिरासत लग्न पनि सक्छ आम सम्पूर्ण नेपाली दर्शक महानुभावहरू आम सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीहरूलाई म के आग्रह गर्न चाहन्छु भने राष्ट्रिय गौरव राष्ट्रिय विभूतिहरूको शिर उचाइराख्नका निमित्त हामी सदैव एकीबद्ध जनाएर आवाज उठाउन तयार हुनेछौँ हलभित्र प्रवेश गर्नुभयो फिल्म लाग्दा लाग्दै तपाईँले बन्द गरिदिनु भयो कतिको आँटिलो तपाईँ यो आँटिलो भन्दा नि अब नेपाललाई माया गर्ने मान्छे हो हामी तपाईँहरू हुनुहुन्छ हामी छौँ सबैजना छौँ यो नेपाललाई हामी असाध्यै धेरै माया गर्छौँ नेपालका लागि हामी मैले हामीले पटक पटक भनेका छौँ नेपालका लागि हामी मर्न तयार छौँ यो नेपालको भूमिका लागि नेपालको माटोका लागि नेपाली राष्ट्रियताका लागि र नेपाल देशका लागि मर्न तयार छौँ भन्यो भने मुभी त के कुरा हो र हामीले यत्रो यो देशको सिमानाका निम्ति यो देशको राष्ट्रियताका निम्ति हामीले मात्रै गोली खानुपर्ने हामीले मात्रै लड्नुपर्ने हाम्रो मात्रै देश हो र भने
सबै युवाहरुको पनि देश हो क्या त्यसकारण सबै युवाहरु स्वस्फूर्त रूपमा हैन खुशीले बाहिर आउनु भएको उहाँहरु सबै जना भित्रबाट खुशीले बाहिर आउनु भएको छ र नेपालको राष्ट्रियता बसाउने यो अभियानमा सबैले साथ दिन आवश्यक छ किनभने तपाईहरुले फिल्म बन्द गरिसकेपछि प्रहरी आयो तपाईहरुलाई समात्नको लागि ठीक छ त प्रहरीले लिपुलेख लिम्पिया धुरा काला पानी मिस्नेलाई नसमात्ने हैन अनि सांस्कृतिक नक्सा जारी गर्नेलाई नसमात्ने हैन यत्रो बच्चा देखि तपाई समझिनुस् त तपाई बच्चा हुँदाखेरि नेपालको राष्ट्रिय विभूति जानकी भनेर पढेको हामीले आज एउटा मुभीको माध्यमबाट जानकी इन्डियाको छोरी हो भनेर हिँडिराको छ हैन भनिसकेपछि त्यो सांस्कृतिक त्यसको पैसा हेर्दिएर त्यसलाई हामीले हाम्रो पैसा दिनुपर्नी त्यसको मुभी हेर्दिएर हाम्रो पैसा खर्च गरेर इन्डियाको एउटा निर्देशकलाई चाहिँ इन्डियाको सिनेमा निर्माण गर्नेलाई धनी बनाइदिनुपर्ने हामीले नेपाली मुभी चलाउँ नि यहाँ जस्तो छ नेपाली मुभी चलाउँ एउटा नहेर्दा केही फरक पर्दैन क्या हैन थाहा पाउँछ नि उसले पनि के हाम्रो मुटुमा रगत बग्दैन हामी नेपाली होइन हाम्रो चित्त दुख्दैन हाम्रो सिमाना मिच्दाखेरि हामीलाई तनाव हुँदैन हैन अथवा हाम्रा राष्ट्रिय विभूतिमाथि आक्रमण गर्दाखेरि हामीलाई तनाव हुन्छ कि हुँदैन यो कुरा चाहिँ बुझ्नु पर्यो यो कुरा यहाँको अब यहाँको म्यानेजर कहाँ हुनुहुन्छ हामी एकचोटि उहाँलाई भेट्न चाहन्छौँ कता हुनुहुन्छ खोजौँ